सो गाइज हेलो एन्ड नमस्ते अनि जसले पास सबैजनालाई आई होप सबैजना सन्चै हुनुहुन्छ आशा गर्छु म पनि सन्चै छु होइन केटाकेटी अलिक जत्ता हिरो भएर बस्ने होइन हाम्रो दाइसँग होइन पठाउ दाइसँग होइन एयरपोर्टतिर लाग्दैछ केटाकेटी हो होइन घुमघाम गर्नु पऱ्यो नि गाइज त्यही हो हेऱ्यौँ है त ल अन्तिमसम्म फाइनली केटा हो एयरपोर्ट पनि आइपुग्यो फाइनली एयरपोर्ट पनि आइपुग्यो यार जिन्दगीमा फर्स्ट टाइम प्लेन चढ्न गएको छु यार कसरी चढ्ने पनि थाहा छैन कि डर पनि लागिरहेको छ एक्साइटेड पनि छु होइन गाह्रो छ मेरो चारवटा लाएर फर्स्ट टाइम छिर्न लगाएको छु डोमेस्टिकमा होइन पिना पनि फर्स्ट टाइम बस्न लाग्यो गाइस रेट सी के हुन्छ कहाँ के गर्ने कस्तो पनि केही थाहा छैन मलाई यार गाह्रो पो छ त मलाई गाइस त्यही हो अब गाइस यहाँबाट पोखरा छ त्यहाँबाट गाइस कहाँ पुग्छ थाहा छैन होइन लेट सी कहाँ हुन्छ होइन अलिक भन्न सकिँदैन गाइस है छिन्यो रे यार केही थाहा छैन कस्तो छिर्न लाग्छ गाह्रो छ चेकिङ छ अगाडि होइन केही छैन फर्स्ट टाइम जिन्दगीमा लाइफमा आएको छिरेको गजबै हुँदो रहेछ यार स्वर्ग जस्तो टाइट के गर्नुपर्ने हो के गर्नुपर्ने फर्स्ट टाइम आउँदा पनि गाइस अनपढ्यो जस्तो भयो केही थाहा नहुने टाइप कस्तो गाइसको टाइम हुँदो रहेछ मान्छे सुन्नु देखाउँदो रहेछ यस्तो ठाउँमा है र मान्छेहरू वाइट आज जिन्दगी गाइस फर्स्ट टाइम प्लेनको अनुभव हुने भयो ल पोखरा लेखिरहेको छ यहीँ त होला लाइन बस्ने यार बस गाइस फाइनल्ली एयरपोर्ट पनि छिरियो भित्रलाई यस्तो हुँदो रहेछ यार आम्बो यस्तो गाडी पनि चढ्दिउँ अब यार बालमा हुँदो रहेछ गाडीमा बसेर यस्तो हुँदो रहेछ ट्रेनको भित्र सिटहरू आम्बो 07C कत्रो गाडीको सिटहरू छ यार के हो आम्बो यार होस्टेस त कस्तै ब्युटिफुल यार आम्बो बाटो के पुरा घुमेर आज खाना गाइज मैं फेयर लेकमा छु होइन अनि गाइज त्यहाँ तालबारी मन्दिर जानु लागेको छु होइन दर्शन गरिदिउँ गाइज यहाँसम्म आएर दर्शन त गर्नु परिहाल्यो गाइज भाइजी तालबारी मन्दिर भन्यो होइन कति फिट भयो
हजुर कति भन्यो राम्रो 12-15 वर्ष हो त्यो भयो आमै गाइस त्यही हो टिकट काट्नु पर्यो मैले टिकट चाहिँ छुटेर चाहिँ जस्तो लाग्यो हजुर गाइस म चाहिँ तालबारे मनतर्फ लाग्दैछु होइन पानी यस्तो तातो पानी ओ हजुर गजब रहेछ यस्तो मजा आउने जिन्दगीमा सेकेन्ड टाइम बोट चढेको होइन बोट चढाए सेकेन्ड टाइम मजा आउँछ अब कस्तो लागिरहेको छ तिमीलाई कस्तो लागिरहेको छ बोटमा बस्नु मलाई पौडी खेल्न आउँछ पानी तातो छ हेरेर मजा आउँछ माछा माछा नहुँदा हेर त माछा त्यो त मन त लाग्छ त्यहाँ भेटाउँ आइपुग्छ फाइनली म चाहिँ तालबारे मन्दिर आइपुगिसकेको छु तत्काल बोटिङ गरेर होइन मन्दिर यहाँ अगाडि रहेछ है यस्तो मन्दिर दर्शन गर्दैन है भगवान् सबको रक्षा गरौँ र आइज मन्दिर चाहिँ यहाँ रहेछ नि तालबारे मन्दिर ल श्री तालबारे मन्दिर यहाँ रहेछ नि त यार ठाउँ चाहिँ चिल रहेछ केटाकेटी तपाईँ भगवान् दर्शन गर्न आउने तर चाहिँ ल केटाकेटी होला भिडियो हेर्नु दर्शन गर्नु होला सबैले है सो गाइज वेलकम ब्याक टु आवर मोटो भ्लगिङ केटाकेटी हो पोखरामा गाइज चट्ट गाइज होइन बाइक लिएर अहिले घुम्नतर्फ लाग्दैछौँ हामी होइन हामी ठुलो महादेव होइन ठुलै सपना थियो गाइज पोखरा आउनुको होइन गाइज ठुलो महादेव भेट्नु होइन गाइज त्यो गाइज मनतर्फ लाग्दैछु है चट्ट गाइज पोखरामा गाइज चलफट दिनु पऱ्यो होला होइन जिन्दगीमा गाइज फर्स्ट टाइम एक्स प्लस चलाइरहेको छु होइन मजा आइरहेको छ बाइकिङ खप्ता रहेछ होइन गाइज मन पऱ्यो भने गाइज यही बाइक गाइज मुस्ताङ टुर लाग्नु पर्छ है चट्ट रमाइलो गरेर एडभेन्चर होइन घाड्याङ एट त्यो साइडबाट आएको होइन अनि यस भयो भने गाइज मुस्ताङमा लागौँ भनेर गाइज होइन अनि बाइकमा चलाएको धेरै भएर गाइज होइन अब हातमा बसेको छैन नि त बाइकहरूमा होइन त्यही भएर जता हातमा बसौँ अनि मुस्ताङमा पनि ठिकै हुन्छ क्या बाइकमा गाडीमा के गर्नु जाने कि चाहिँ बाइकमा पनि मान्छेहरूलाई गाडीमा पठाएर टाइट पोखरा घुमाउनु त गाइज मेरो एउटा के अरे बाहनामा त्यो होइन के अरे ठुलो महादेव हिँड्ने मेरो चाहना हो क्या चट्ट अफोर्टेस गरिदिउँ राइट अफोर्टेस यो हो नि त बनाएको ठाउँ सपनाको दुनियाँ गाइज है ठुलो महादेव यहाँ रहेछ होइन ओएमजी फ्युजन गजब हो यार उयो हो क्याफे अहिले हिमालदेखि गजबै थियो नि गजब यार यहाँ रहेछ यार गाइज लगभग 2-3 वर्षदेखि गाइज ड्रिम प्लेस थियो है यहाँले आइपुग्यो अब यहाँबाट चाहिँ हामी मुस्ताङतर्फ लाग्नुपर्छ होइन आज पोखरामा बस्नु भोलितिर मुस्ताङ लागिदिनुपर्छ कतिलाई है महादेव पनि डब्बालाई पुरा बनाउँदो रहेछ फोटो हेरेर त क्या दामी देख्ने फोटोमा त आम्रो के हो सब पर्ने ड्रिम प्लेस है हजुर ब्लगको नाम भन्नु न मनिष महर्जन त मेरो ब्लगको नाम हजुर मनिष महर्जन है मनिष महर्जन भर्खर यहाँ सौगात दाइहरू पनि आउनु भेट्यो हुन्छ मनिष महर्जन गाइस सब्सक्राइबर भेटेको अवस्था है अब गाइस यहाँबाट हिँडौँ यार
तर गाइस सोधे जस्तो चाहिँ गाइस नहुँदो रहेछ यार फोटोमा हेर्दा क्या दामी देख्ने होइन यहाँबाट हेर्दा जस रिनोभेसन भइरहेको रहेछ गाइस होइन पुरा कलर लागेर भएर चाहिँ त्यसमा राम्रो अहिले देखाएको छैन सकेपछि दामी देखिन्छ होला यहाँबाट हिँड्नु पऱ्यो यार रात पर्छ फेरि उहाँ पुग्नुपर्छ गाइस मेरो पोखराको दिनहरू यस्तै भइरहेको छ रमाइलो भइरहेको छ गाइस होइन माथि पनि घुमेर आयो सपनाको ठाउँ गाइस घुमेर आयो होइन गाइस हामी अस्ति बाइक दामी थियो गाइस भिडियो खिचेको थिएँ भिडियो रेकर्ड भएर हिँड्दा टाइट गाइस फोटो खिचेको थियो भने साइडमा हालेको थियो मेरो फोटो दामी थियो नि त मेरो बाइक पनि खतरा भयो क्या इन्डियाको त्यो कुलो को भगर भनेको थियो नानी बिर्स्यो त्यहाँ के लेखेको थियो यम समथिङ त्यस्तो के लेखेको थियो नानी बिर्स्यो होइन त्यो गाइस यस गाइस अब मेरो यस्तै भइरहेको छ अब नेक्स्ट भ्लग चाहिँ गाइस मेरो मुस्ताङको ट्रिपमा आउँछ होइन यो भ्लग यहाँ सकिन्छ गाइस है अब मेरो मुस्ताङको भ्लगहरू अब त्यसपछि आउँछ है त्यसको लागि हजुरले भिडियो लाइक सेयर सब्सक्राइब गर्दै बस्नु होला होइन अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु आशाबाट पनि देखाइदिएँ यति भन्दै आजको यहाँ सकाइदिन्छु सी यु नेक्स्ट भ्लग त्यति बेलासम्म बेल आइकन पनि अन गर्नु होला होइन त्यो बाबा एभ्रिवान पिस आउट